नमस्कार। रातोपाटी.com को नवौं वार्षिक उत्सव को अवसर में आयोजित आज को इस विशेष समारोह में पालन हुने आदरणीय आमंत्रित संपूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यो विशेष समारोहमा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। र उहाँ अब केही बेरमा यो हलमा उहाँको आगमन हुँदैछ। र आजको यस विशेष समारोहमा हामीले विभिन्न व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ। आजको हाम्रो यस समारोहमा सम्माननीय सभामुख ज्यू अग्निप्रसाद सापकोटाज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। सम्भवतः उहाँ बाचोमा हुनुहुन्छ। यसै गरी राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश तिमल सिन्हाज्यूलाई पनि आमन्त्रण गरेका छौँ। र यसै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, त्यसै गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू, यहाँहरूलाई पनि आजको यस समारोहमा हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी पूर्व संविधान सभा अध्यक्ष सुभाष नेमाङज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। नेकपा माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठज्यू, त्यसै गरी जसपाका अध्यक्ष उपेन्द्र यादवज्यू, लोसपाका अध्यक्ष राजेन्द्र महतोज्यू, यसै गरी राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, र यहाँ हाम्रो यस समारोहमा मैले देखिरहेकी छु माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र विभिन्न संवैधानिक नियोगका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यसै गरी नेपाल सरकारका सचिवज्यूहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालज्यू, त्यसै गरी सिएनआईका अध्यक्ष राजेन्द्र मल्लज्यू, विभिन्न कर्पोरेट हाउसबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू र उपस्थित वरिष्ठ पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई मैले एकमुष्ट रूपमा आजको यस विशेष समारोहमा हार्दिकताका साथ स्वागत गरेँ। र अब केही बेरमा आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन हुँदैछ। केही मिनटमा नै उहाँ निवासबाट हिँडिसक्नु भएको हामीलाई खबर प्राप्त भएको छ। र उहाँको आगमनसँगै हामीले हाम्रो आजको यस विशेष समारोहलाई अगाडि बढाउनेछौँ। र खास गरेर आजको हाम्रो यो विशेष समारोह अलिकति फरक गरेर हामीले यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। अलिकति डिजिटल्ली प्रविधिको प्रयोग हामीले अलिकति बढी गर्नेछौँ र अलिक फरक ढङ्गबाट आजको यो विशेष समारोहलाई हामीले विशेष बनाउँदैछौँ। फेरि पनि एकपटक रातोपाटी.com को नवौँ वार्षिकोत्सवको अवसरमा आयोजित आजको यस विशेष समारोहमा सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्छु र केही बेर धैर्यताको लागि हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गरौँ। र म टेक्निसियन साथीलाई राष्ट्रिय गानको लागि हार्दिक अनुरोध गर्दछु। शांति भूमि तारे पहाड़ हिमालय अखंड यो प्यार
सारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। रातोपाटी .com को नवौं वार्षिकोत्सव को अवसरमा आयोजित यस विशेष समारोहमा हामी उपस्थित भएका छौँ र अनेकौँ आरोह अवरोह का बीचमा रातोपाटी .com ले 9 वर्ष पूरा गरेर 10औं वर्षमा प्रवेश गरेको छ। समाजलाई सकारात्मक दिशा निर्देश गर्ने, राष्ट्रिय हित प्रतिकूलका गतिविधिमाथि निगरानी गर्ने, खबरदारी गर्ने, नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, त्यसै गरेर गणतन्त्र, संघीयता, समावेशिता, त्यस्तै राष्ट्रिय एकता, सुशासनको पक्षमा चाहिँ दृढताका साथ अगाडि लागि परिरहेको छ रातोपाटी .com र रातोपाटी .com सबैको हो, आवाजविहीनहरूको आवाज हो भन्ने कुरालाई आत्मसात गर्दै अहिलेको यो प्रविधि, यो डिजिटल पत्रकारिताको प्रतिस्पर्धामा एउटा राम्रो, विश्वसनीय र निष्पक्ष न्युज पोर्टलको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ रातोपाटी .com। र आज हामीले रातोपाटी .com को 9औं वार्षिकोत्सवको यो समारोह चाहिँ हामीले आज आयोजना गरिरहेका छौँ। फेरि पनि एकपटक सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब म स्वागत मन्तव्यका लागि रातोपाटी .com का अध्यक्ष विजया शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो स्वागत मन्तव्य हामीले भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यसै अवसरमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भएको छ, हामी उहाँलाई हार्दिकताका साथ स्वागत गर्छौँ। र अब रातोपाटी .com का अध्यक्ष विजय शर्माज्यूले गर्नुभएको स्वागत मन्तव्य हामीले अब भिडियो मार्फत हेर्नेछौँ, सुन्नेछौँ। स्वागतम। हाम्रो यो विशेष दिनमा हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नुभएका आदरणीय अतिथि महानुभावहरूलाई डिस्कभरी न्युज नेटवर्कको अध्यक्षको हैसियतले म विजया शर्मा हार्दिक स्वागत र अभिनन्दन गर्दछु। हजारौँ माइलको यात्रा पनि पहिलो पाइलाबाट नै सुरु हुने हो। डिस्कभरी न्युज नेटवर्कद्वारा सञ्चालित रातोपाटी .com ले पहिलो पाइला चालेको पनि 9 वर्ष पुरा भएको छ र आजबाट 10औं वर्षको सुरुवात भएको छ। यो यात्राको थालनी गर्दा हामीसँग 8 मात्र थियो, आज हामीसँग अनुभव पनि थपिएको छ। त्योभन्दा पनि ठुलो कुरा, हामीले दिनहुँ लाखौँ लाख पाठक दर्शकको माया पाएका छौँ, शुभचिन्तकहरूको साथ र सहयोग पाएका छौँ। हाम्रो यो विशेष दिनमा देश विदेशमा रहनुभएका हाम्रा आदरणीय पाठक शुभचिन्तकहरूप्रति म आभार व्यक्त गर्दछु। रातोपाटी .com सबैको हो भन्ने कुरा आजको दिनसम्म आइपुग्दा जग जाहिर भइसकेको छ। रातोपाटी .com लाई सबैभन्दा राम्रो अनलाइन न्युज पोर्टल बनाउने हाम्रो सङ्कल्प छ। सचेत पाठक, विद्वान लेखक, भरपर्दा समाचार स्रोत, उदारमना विज्ञापनदाता र शुभेच्छकहरूको साथ, सहयोग र स्नेहले हाम्रो यो सङ्कल्प साकार हुनेमा म विश्वस्त छु। आदरणीय अतिथि महानुभावहरू, तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो खुसियालीलाई उत्सवमय बनाइदिनु भएकोमा फेरि पनि आभार प्रकट गर्दछु। तपाईँहरूको सबैको यो साँझ रमाइलो रहोस्। धन्यवाद। धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले भिडियो मार्फत रातोपाटीका अध्यक्ष विजय शर्माज्यूले स्वागत गर्नुभएको छ, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आज हामी रातोपाटीको 9औं वार्षिकोत्सवको अवसरमा छौँ र यो समारोहमा छौँ। अब समारोहको समुद्घाटन गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको यस समारोहको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरुवात गर्दाका दिनमा 8 र 8 लिएर सुरु गरिएको रातोपाटी .com सँग यति बेला अनुभव पनि थपिएको छ। 9 वर्ष पुरा गरेको उपलक्ष्यमा हामी धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
र अब रातोपाटी.com ले 9 वर्ष पूरा गरिरहँदा यो 9 वर्षको अवधिमा 9 वर्षको यात्रा रातोपाटीको कस्तो रह्यो त अब हामीले भिडियो मार्फत रातोपाटी.com को 9 वर्षको यात्रा हेर्ने छौ र प्रस्तुत गरिदिनु हुनको लागि म टेक्निशियन साथीलाई हार्दिक अनुरोध गर्दछु सूचना र संचार प्रविधिका क्षेत्रमा भएको अभूतपूर्व विकासले सारा संसार नै एउटा सानो गाउँ सहर बनेको छ पत्रकारिताको विकासक्रममा साप्ताहिक वा दैनिक पत्रपत्रिका रेडियो अनि टेलिभिजन जस्ता संचार माध्यमको आफ्नै किसिमको योगदान रहेको छ तर वर्तमानमा संसारका यी माध्यमलाई एकैसाथ प्रतिनिधित्व गर्ने सबैका गुण एकसाथ पाइने अनलाइन न्युज पोर्टलहरू मूलधारको मुख्य संचार माध्यम साबित भएका छन् संचार माध्यमको यो पछिल्लो विकासको मिरमिरेमै रातोपाटी.comले आफ्नो यात्रा प्रारम्भ गरेको हो नेपालमा के भइरहेको छ अनि विश्वको अन्य भागमा पनि के भइरहेका छन् सबैतिरको खबर र विचार सबै तरिकाले पढ्न थाहा पाउन र मनन गर्न सकुन् भनी रातोपाटी.comले नेपाली र अङ्ग्रेजी भाषाका दुई संस्करणमा सञ्चार सेवा दिँदै आएको छ यसो गर्दा रातोपाटी.com विश्वभर फैलिएका नेपालीमा त लोकप्रिय छ नै नेपाली भाषा नबुझ्ने तर नेपाली बुझ्न चाहने अङ्ग्रेजी भाषीहरू पनि लाभान्वित भएका छन् रातोपाटी.comले डिजिटल अक्षर अङ्क तस्विर र श्रव्य दृश्यको माध्यमबाट वर्तमानको सही अभिलेख राख्छ सधैँ तथ्यपूर्ण सन्तुलित र विश्वसनीय समाचार सम्प्रेषण गर्छ भरपर्दा समाचार स्रोत विद्वान लेखक र उदार मना विज्ञापनदाताको अटुट साथ र सहयोग पाएको छ यिनै कारणले गर्दा रातोपाटी.com प्रतिष्ठित सञ्चार प्रतिष्ठान बन्न सफल छ पत्रकारितालाई हतारको साहित्य भनिन्छ त्यसमाथि पनि अनलाइन न्युज पोर्टलहरू त छिन छिनमै अपडेट भइरहनु पर्छ यस्तो स्थितिमा पनि रातोपाटी.com पत्रकारिताका आधारभूत मूल्य मान्यता पत्रकार आचार संहिता प्रचलित कानुन र संविधानको पालना गर्न सदा सचेत र पूर्ण प्रतिबद्ध छ पत्रकारिताको प्रमुख हतियार हो प्रश्न हामी प्रश्न मार्फत कुनै पनि घटना र विषयमा के कहिले कहाँ किन र कस्तोको साङ्गोपाङ्गो जवाफ खोज्छौँ खोजिरहन्छौँ जनताका करबाट पालिएका जङ्गी हुन् वा सरकारी कर्मचारी वडा सदस्य हुन् कि माननीय र सम्माननीय जिम्मेवारी र कर्तव्य पालनामा निगरानी अनि खबरदारी मजदुर किसान गायकका पिछाडिएका क्षेत्र वर्ग तथा सीमान्तकृत समुदायका सरोकार राख्ने आवाज उनीहरूको आवाजलाई हामी प्राथमिकतामा पार्छौँ कुनै पनि प्रलोभनमा परि वा पूर्वाग्रह राखी राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो भन्दैनौँ पेसाप्रतिको निष्ठा आत्मसात गर्दै तथ्य जे हो त्यो भन्छौँ हामी निजी क्षेत्रका गतिविधिहरूमाथि निरन्तर निगरानी राख्छौँ नाफाखोर बिचौलिया र भुइफुट्टा वर्गहरूको ज्यादतीबाट भुइँमान्छेलाई जोगाइराख्न हामी लागेपर्छौँ नेपाली जनताको दशकौँदेखिको सङ्घर्ष र नेपाल आमाका हजारौँ सर्वोत्तम छोराछोरीको बलिदानको बदलामा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका छौँ यो युगीन परिवर्तन जोगाउँदै नेपालीको भलोका पक्षमा अहोरात र पहरेदारी गर्नु छ नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनता र स्वाभिमान रक्षाका लागि निरन्तर समर्पित हुनु छ संविधानको सर्वोच्चता समावेशी समानुपातिक लोकतन्त्र स्वतन्त्र न्यायपालिका सुशासन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता नागरिकका मौलिक हक र अधिकार अविच्छिन्न राख्नु छ राष्ट्रिय एकता कायम राख्न र नागरिकका बीचमा भाइचारा बढाउन क्षेत्रीय जातीय र धार्मिक सद्भाव सम्वर्धन गर्नु छ शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा जस्ता
आधारभूत आवश्यकता पूरा गराई जनताको जीवनस्तर सुधार्न स्रोत साधनको न्यायोचित वितरण र आर्थिक उन्नति गराउनु छ। हाम्रो नेपाल सुन्दर छँदैछ, यसलाई शान्त सभ्य र समृद्ध समेत बनाउनु छ। सदियौँसम्म राजतन्त्रात्मक र केन्द्रीकृत शासन प्रणाली रहेको हाम्रो मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै सङ्घीयता पनि स्वीकार गरियो। शासन प्रणालीमा आएको यो परिवर्तन अनुरूप रातोपाटी.com ले सातै प्रदेशमा ब्युरो खडा गरी प्रदेश पोर्टल सञ्चालन गर्दै आएको छ भने राजधानीमा आफ्नै भवनमा केन्द्रीय कार्यालय सञ्चालित छ। घटना सँगसँगै सूचना अर्थात् समय सँगसँगै समाचार अर्थात् छिन छिनको पत्रकारिता यो मामिलामा रातोपाटी.com अग्रणी छ। योग्य जनशक्ति सम्मिलित रातोपाटीको पोख्त टिम अहोरात र अर्थात् आठै प्रहर जागा रहन्छ। रातोपाटी.com को सबैभन्दा प्रमुख शक्ति भनेको हाम्रा आदरणीय पाठक हुन्। नेपाल सहरभित्र र विश्वका विभिन्न मुलुकमा फैलिएका नेपाली र अरू पनि हाम्रा पाठक थुप्रै छन्। रातोपाटी अनलाइन टिभीका दर्शक बाहेक नै दैनिक 9 लाख भन्दा बढी पाठकले रातोपाटी पढ्नुहुन्छ। यो सङ्ख्या दिनहुँ बढ्दो छ निरन्तर। नमस्कार सबैलाई, म सन्देश नेपाल, रातोपाटी अनलाइन न्युजको रेगुलर फलोअर। मलाई रातोपाटीको समाचारहरू चाहिँ धेरै नै एक्युरेट र जेन्युइन लाग्छ। नमस्ते, म दिवस खत्री घर गुराँस गाउँपालिका 8 को लेखाल बसाइ चाहिँ वीरेन्द्र सुखेतमा छ। रातोपाटीको सन्दर्भमा भन्नुपर्दा रातोपाटीलाई वार्षिक उत्सवको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम अनलाइन मिडियाहरूमा मलाई मनपर्ने र विश्वसनीय पत्रिका भनेको रातोपाटी हो। रातोपाटीमा विभिन्न खालका समाचारहरू सत्यपथ्य आउने भएका कारण त्यो चाहिँ मलाई मन परेको छ। आगामी दिनमा रातोपाटीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नमस्कार, म रत्न कर्णेल, म शिवसे माध्यमिक विद्यालय भिलाबिट सुर्खेतको शिक्षक हो, मावि अङ्ग्रेजी शिक्षक, र म शैक्षिक सुर्खेत जिल्लाको शैक्षिक अभियन्ता पनि हो। अनि म चाहिँ यो रातोपाटी.com को नियमित पाठक पनि हो। मलाई रातोपाटी.com प्रति पूर्ण विश्वास छ, किनकि रातोपाटी.com एउटा त्यस्तो प्लेटफर्म हो जसले जनगुनासाहरू, समाचारहरू अथवा अन्य सन्देशहरू छोटो समयमा विश्वसनीय तरिकाले सत्य तथ्य सम्प्रेषण गर्दछ र जनतासम्म पुर्याउँदछ। म चाहिँ रातोपाटी हरेक दिन हेर्ने गर्छु। जब हेर्दै जान्छु त्यहाँ चाहिँ राजनीतिका कुराहरू आउने गर्दछन्, युवालाई चाहिँ मध्यनजर गरेर युवाका कुराहरू आउने गर्दछन्, खेलकुदका कुराहरू आउने गर्दछन्, र त्यो देख्दाखेरि चाहिँ मलाई बहुत खुसी पनि लाग्छ। र मैले चाहिँ देशमा के कस्ता घटनाहरू घटिरहेको छन्, हाम्रो देशमा चाहिँ के कस्ता आवश्यकता छन्, र हाम्रो देशमा चाहिँ अहिले के भइरहेको छ भन्ने कुरालाई चाहिँ मैले जान्ने अवसर पाउँछु। त्यसको लागि चाहिँ रातोपाटीलाई हेर्दैदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, म आदर्श विक्रम सिंह, कर्णाली प्रदेशबाट रातोपाटीको विगत 5 वर्षदेखिको नियमित पाठक हो। रातोपाटीको विभिन्न क्याटागोरिजहरूमा प्रकाशित हुने सामग्रीहरूले मेरो विश्वसनीयता र मन जितेको छ, र रातोपाटीमा प्रकाशित हुने सामग्रीहरूले आम पाठकलाई द्वेषपूर्ण अभिव्यक्ति, दुष्प्रचार, कुसूचना, मिथ्या सूचनाबाट पनि सजग बनाएको छ। त्यसैले पनि रातोपाटीलाई धेरै धेरै धन्यवाद। म जनकबहादुर थापा, कडालीबाट। रातोपाटी.com ले नेपालको सञ्चार जगतमा गरेको योगदान एकदमै अतुलनीय छ। विशेष गरी कर्णालीमा कर्णालीको राजनीतिक विकासक्रम, कर्णालीमा विकास र निकासको विषयमा जुन किसिमको रातोपाटीले जुन किसिमको एउटा आवाज उत्पन्न गरेको छ, तलका वर्गको जुन किसिमको आवाज बोल्छ, एकदमै आगामी दिनमा पनि यस्ता समाचारहरू, यस्ता कुराहरू चाहिँ हामी एकदमै अपेक्षा छौँ। धन्यवाद। 9 वर्षका नवशक्ति, 9 वर्षमा यी 9 वटा शक्तिलाई उपलब्धिको रूपमा रातोपाटीले लिएको छ, र यी 9 वटा शक्ति अनि 9 वर्षको अनुभवसँगै
रातो पार्टीसँग अहिले आफ्नै भवन पनि रहेको छ र अन्तिम चरणमा निर्माणको काम भइरहेको छ र केही समयमा नै रातो पार्टी आफ्नै भवनमा सरेर आफ्नो कामलाई सुचारु गर्नेछ। अब छोटो आफ्नै भवनको बारेमा हामीले भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउँदैछौँ। रातोपाटी.com को नवनिर्मित केन्द्रीय कार्यालय भवन हो यो। निकट भविष्यमै यो भवनमा रातोपाटीको केन्द्रीय कार्यालय सर्दैछ। एकै छानामुनि रातोपाटी.com को आइटी शाखादेखि न्युज रुम, मल्टिमिडिया, मार्केटिङ, प्रशासनिक कार्य कक्षका साथै रातोपाटी अनलाइन न्युज टेलिभिजनको स्टुडियो र प्रसारण कक्ष समेत रहेका छन्। ललितपुर महानगरपालिकाको पुलचोक बखुन्डोल मार्गमा अवस्थित छ यो भवन। स्वच्छ वातावरण र शान्त स्थलमा रहेको यो भवनबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्य समेत देख्न सकिन्छ। कुनै पनि कामको राम्रो नतिजाका लागि राम्रो कार्यस्थल आवश्यक हुन्छ नै, त्यसैले रातोपाटीको नवनिर्मित केन्द्रीय कार्यालय भवनको डिजाइन आधुनिक मिडिया हाउसका लागि उपयुक्त हुने किसिमले निर्माण गरिएको छ। फराकिला कार्यकक्षहरू रहेको यो भवन पार्किङदेखि लिफ्टसम्मको सुविधा सम्पन्न छ। यहाँको सुन्दर र सुविधाजनक कार्यस्थलबाट पत्रकार र कर्मचारीहरू शारीरिक र मानसिक दुवै रूपले लाभान्वित हुनुहुनेछ। धन्यवाद। र अब रातोपाटीको नवौं वर्ष वार्षिकोत्सव मनाइरहँदा विभिन्न विशिष्ट व्यक्तित्वज्यूहरूबाट बधाई र शुभकामना हामीलाई प्राप्त भएका छन् र अब हामी भिडियो मार्फत विशिष्ट व्यक्तित्वहरूको बधाई र शुभकामना प्रस्तुत गर्दैछौँ। लोकप्रिय अनलाइन न्युज पोर्टल रातोपाटी.com ले 9 वर्ष पुरा गरी 10औं वर्षमा प्रवेश गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। नेपाली जनताको दशकौँदेखिको सङ्घर्ष, त्याग र बलिदानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको हो। यो युगीन परिवर्तनको संरक्षण र सम्वर्धन गर्दै नेपाली नागरिकको जीवनमा सुख, शान्ति र समृद्धि ल्याउन हामी सबैको राष्ट्रिय दायित्व हो। यस पूरित कार्यमा हामी सबै एकजुट भएर अगाडि बढ्नु जरुरी छ। नेपाली काङ्ग्रेसको नेतृत्वको वर्तमान सरकार प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गर्दै मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि बनेको हो। यो सरकार संविधानको सर्वोच्चता, स्वतन्त्र न्यायपालिका, कानुनी राज्य, विधिको शासन, सुशासन, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक र अधिकारको रक्षा गर्न प्रतिबद्ध छ। यी विषयमा लोकप्रिय अनलाइन न्युज पोर्टल रातोपाटी.com को पनि महत्त्वपूर्ण योगदान रहँदै आएको छ। रातोपाटीले यो कार्यमा निरन्तर रूपमा अघि बढ्ने मैले अपेक्षा गरेको छु। रातोपाटीको वार्षिक उत्सवको अवसरमा पुनः एकपल्ट बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। रातोपाटी.com अनलाइन मिडियामा एउटा मौलिक पहिचान र प्रभाव राख्ने अनलाइन मिडिया हो। यसको अब 9 वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ तपाईँहरूले। म यस अवसरमा तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र भविष्यमा अझ राम्रो सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। छोटै अवधिमा रातो पार्टीले जनतालाई सही सूचना दिने र यस्ता विविध क्षेत्रमा बहुआयामिक ढङ्गले रातोपाटीलाई चाहिँ अगाडि बढाउने काममा तपाईँहरूलाई ठुलो सफलता प्राप्त गरेको छ, प्राप्त भएको छ। यो मैले बुझ्दा तपाईँहरूको सानो दुःख र मेहनतले भएको होइन, यति छोटो अवधिमा आफ्नो एउटा मौलिक पहिचानसहित र एउटा प्रवृत्तिसहित त्यसलाई पनि जोगाउँदै तर सन्तुलित र सबैलाई समेट्ने ढङ्गले सबै क्षेत्रलाई पनि त
तपाईहरुले अनुसन्धानको क्षेत्र, खेलकुदको क्षेत्र, विचार राजनीतिको क्षेत्र, साहित्यको क्षेत्र, संस्कृतिको क्षेत्र लगायत सबै क्षेत्रलाई तपाईहरुले समेटेर चाहिँ लैजाने जो कोसिस गर्नुभएको छ यो पनि आफैमा निकै नै उत्साहप्रद र प्रेरणाप्रद पनि छ। मैले त सुरुदेखि हेरेको छु रातो पार्टीलाई तपाईहरुको यो 9 वर्षको यात्रा का सबै उतारचढावहरू चाहिँ घुम्तीहरू पनि मैले पनि कहिलेकाहीँ महसुस गर्छु। रातो पार्टी कम्युनिस्ट आन्दोलन भित्र अझ जति बेला हामी नेकपा थियौँ त्यति बेला पार्टीको सचिवालयका बैठक, स्थायी समितिका बैठक, केन्द्रीय समितिका बैठकमा पनि रातो पार्टी एजेन्डा जस्तो भएर आउने गर्थ्यो, त्यसको पक्षमा त्यसको विपक्षमा। र यसले के देखाउँछ भने रातो पार्टीले देशको राजनीतिक वृत्तमा पनि एउटा बहस सृष्टि गर्ने गरेको छ। त्यो राम्रो कुरा हो, त्यो बहस सृष्टि गर्नु राम्रो कुरा हो। यसले एउटा सन्देश चाहिँ अलि बलियो ढङ्गले प्रवाहित गरेकै कारणले त्यो डिबेट हुने गरेको हो। अब अहिले तपाईहरुले यसलाई अझ विस्तारित गर्नु भएको छ, यसलाई तपाईहरुले देशव्यापी पनि बनाउनु भएको छ। अहिलेको डिजिटलाइजेसनको युग भनौँ मा अब यो अनलाइन मिडिया चाहिँ निकै प्रभावकारी ढङ्गले अगाडि बढेको छ दुनियाँभरि पनि। तर त्यो अनलाइन यति धेरै भएका छन् त्यो भिडमा चाहिँ तपाईँहरू च्याट्ट देखिनुहुन्छ क्या। रातो पार्टी भनेपछि त्यो भिडमा हराउँदैन, त्यो चाहिँ सर्लक्क देखिन्छ। यही नै तपाईँहरूको सफलता हो भन्ने म ठान्छु। त्यसकारण अब यो 9 वार्षिकोत्सव तपाईँहरूको पूर्ण रूपले सफल होस्, आउने दिन जनतालाई सुशिक्षित गर्ने र देशलाई शान्ति, स्थिरता र विकासतिर लैजान र सबै क्षेत्रलाई समेटेर एउटा सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणको महाअभियानमा तपाईँहरूको योगदान बढ्दै जाओस्, म हाम्रो पार्टीको तर्फबाट पनि मेरो तर्फबाट पनि तपाईँहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। धन्यवाद। ज्येष्ठ 27 गतेका दिनमा रातो पार्टी अनलाइन पोर्टलले आफ्नो 9 वर्षको लामो यात्रा पुरा गरेको छ र 10 वर्षमा प्रवेश गर्न गइरहेछ। यस सन्दर्भमा 9 वार्षिकोत्सव समारोह तपाईँहरूले विभिन्न प्रचारात्मक विषयवस्तुलाई अगाडि सारेर मनाउन गइरहनु भएको छ। 9 वर्षको लामो यात्रा पार गर्नु सजिलो छैन। प्रतिस्पर्धाको यो मैदानमा नम्बर 1 उत्तीर्ण हुनु र उत्कृष्टहरूमध्येमा आफ्नो स्थान सुरक्षित गर्न सक्नु त्यो त अत्यन्तै ठुलो उपलब्धि हो। र यस अनलाइनको रातो पार्टीको अझै प्रगति, अझै नयाँ शिखरमा चढ्नका लागि सफलता हासिल हुन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद। रातो पार्टी अनलाइनले 9 वर्ष पुरा गरेर 10 वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा म रातो पार्टी परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो जस्तो लाग्छ मलाई, जति बेला भर्खर अनलाइन मिडियाको सुरुवात हुँदै थियो त्यति बेला सम्भवतः मैले नै एउटा यसको नाम जुराउने काम गरेको थिएँ। मलाई अनायासै लागेको थियो जब एकापट्टि सेतो पार्टी भन्ने जन्मेको थियो अनि मलाई भित्र मनमा लाग्यो सायद सेतो पार्टीको अर्को नेपालको सन्दर्भमा रातो पार्टी हुनसक्छ भनेर मैले ओम शर्माजीलाई सुझाव दिएको थिएँ र उहाँले नै यसलाई चलाउँदै आउनुभएको हो। कतिपय मानिसहरूले मलाई मेरो पनि लगानी छ भने त्यो नाउँ दिनु नै मात्रै मेरो लगानी हो, त्योभन्दा बाहेक मेरो कुनै लगानी छैन। तर नयाँ अनलाइन पत्रिका मिडियाको चाहिँ एउटा व्यापकता पाइरहेको सन्दर्भमा रातो पार्टीले जसरी आफ्नो स्थान सुरक्षित गरेको छ त्यो गर्व गर्न लायक छ। फेरि मिडिया आफै हुनु मात्रै ठुलो कुरा होइन, समाज र देशका मानव जातिका समकालीन विषयहरूलाई उजागर गर्ने
जनता को बीच में वैचारिक विमर्श चलाने र देशलाई समाजलाई दिशा बोध गराउने कार्य मिडियाले गर्नुपर्छ त्यस सन्दर्भमा रातो पार्टीले एउटा उल्लेखनीय भूमिका निर्वाह गरेको मैले पाउँछु आगामी दिनमा पनि यसले यसरी नै नेपालको राजनीति अर्थनीति विदेश नीति एउटा लोकतान्त्रिक प्रणाली मानव जातिको हित लगायतका विषयमै केन्द्रित रहेर यसले आफ्नो भूमिका निर्वाह गर्दै जाओस् म यही शुभकामना व्यक्त गर्न चाहन्छु नमस्कार रातो पार्टी अनलाइन पत्रिका नौ वर्ष पूरा गरी दसौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म रातो पार्टी अनलाइन पत्रिका परिवारलाई हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली सञ्चार माध्यमले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् अधिकारमुखी राजनीतिलाई स्थापित गर्ने कुरामा आम सञ्चार माध्यमको भूमिका अत्यन्त अग्रणी रहेको छ रातो पार्टी अनलाइन पत्रिकाले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु र संविधान सभाबाट अधिकारका प्रश्नहरू चाहिँ स्थापित भइसकेका छन् अब नेपालको राजनीतिलाई हामीले विकास र समृद्धिको प्रश्नमा केन्द्रित गर्नु जरुरी छ विकास र समृद्धिका लागि राष्ट्रिय शक्ति निर्माण गर्नु जरुरी छ अधिकारका प्रश्नमा धेरै राजनीतिक दलहरू रहँदा पनि फरक पर्दैन जब हामी राष्ट्र निर्माणको कुरा गर्छौँ त्यहाँ बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ त्यो बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा रातो पार्टी अनलाइन पत्रिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र मुलुकलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउने कुरामा पनि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास र अपेक्षाका साथ आगामी दिनमा यस अनलाइन पत्रिकाको सफलताको कामना गर्न चाहन्छु नेपालको पत्रकारिता र सञ्चार जगतमा आफ्नो छुट्टै पहिचान महत्त्व र का साथै अग्रणी भूमिकामा रहेको रातो पार्टी अनलाइन पत्रिकाले चाहिँ नौ वर्ष पुरा गरी दसौँ वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरू सबैलाई यसमा संलग्न रहनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु साथै आगामी दिनमा अझ बढी निर्भीक अझ बढी खोजपरक अझ बढी जनता देश र राष्ट्रको हितमा कार्य गर्न सकोस् र पत्रकारिता जगतमा एउटा छुट्टै पहिचान जुन स्थापित गरेको छ त्यसलाई निरन्तरता अगाडि बढाओस् भन्ने शुभकामनाका साथसाथै पुनः एकपटक रातो पार्टीका सम्पूर्ण परिवारलाई हार्दिक बधाई दिन चाहन्छु रातो पार्टी अनलाइन नौ वर्ष पुरा गरेर दसौँ वर्षमा प्रवेश गर्दैछ यो अवसरमा तपाईँ हार्दिक शुभकामना छ र यो कम्पिटिसनको युग हो त्यसमा पनि नौ वर्ष तपाईँ पुरा गरेर दस वर्षमा गर्दाखेरि अझै देश र जनताको सेवा गर्दै जानुहोस् त्यही मेरो शुभकामना छ नेपाली सञ्चार जगतको अत्यन्तै लोकप्रिय अनलाइन मिडिया रातो पार्टी .com ले आफ्नो नौ वार्षिकोत्सव मनाउन लागेको खबर सुन्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ यस सुखद अवसरमा रातो पार्टी .com को अझ व्यापक सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आगामी दिनमा अझ यसको लोकप्रियता बढेर जाओस् आवाजविहीनहरूको आवाज बन्न सकोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद रातो पार्टी अनलाइन सञ्चार माध्यमले नौ वर्षमा प्रवेश गर्न लागेको यो सुखद अवसरमा रातो पार्टी परिवारमा म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु छोटो अवधिमा नै आफ्नो सशक्त प्रस्तुतिको कारणले गर्दा रातो पार्टी नेपाली जनजीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ रातो पार्टीले विशेष गरी राष्ट्रियताको संरक्षण प्रजातन्त्रको सुदृढीकरण लगायत भ्रष्टाचारका विरुद्धमा अन्यायका विरुद्धमा अत्याचारका विरुद्धमा जुन सशक्त ढङ्गबाट प्रस्तुति दिइराखेको छ
समाचार टिप्पणी विश्लेषण संश्लेषण प्रस्तुत गरेको छ। यसले निश्चय पनि नेपालको समग्र परिवेशलाई अत्यन्तै सकारात्मक रूपमा योगदान पुर्याएको छ। अहिले पनि हाम्रो सामुन्ने थुप्रै चुनौतीहरू विद्यमान छन्। यो चुनौतीहरूको सामना गर्ने क्रममा प्रजातन्त्रलाई संस्थागत रूपमा सुदृढ तुल्याउने क्रममा राष्ट्रियतालाई बलियो बनाउने क्रममा भ्रष्टाचार अन्त गरेर देशमा सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने क्रममा आगामी दिनमा रातो पार्टीले अझ बढी सशक्त भूमिका निर्वाह गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। रातो पार्टीको उत्तरोत्तर प्रगतिको म यस अवसरमा कामना गर्दछु। रातो पार्टी अनलाइन पोर्टल 9 वर्ष पुरा भएर 10 वर्षमा प्रवेश गरेको यस पावन अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सञ्चार जगतमा सूचना सम्प्रेषणको क्षेत्रमा रातो पार्टीबाट हालसम्म भए गरेको जति पनि कामहरू छन् त्यो चाहिँ अति उच्च स्तरको प्रशंसा गर्न योग्य र अति विश्वसनीय भएको कुरामा दुई मत नरहला। तसर्थ ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट 9 वर्ष पुरा भएर 10 वर्ष प्रवेश गरेको यस पावन अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार। रातो पार्टीले 9 वर्ष पुरा गरेर 10 वर्ष प्रवेश गर्न लागेको छ। म उद्योग वाणिज्य महासङ्घको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन अनलाइन खबरहरूको भिडमा रातो पार्टीले आफ्नै पहिचान बनाउन सकेको छ र यसरी नै पहिचान बनाउँदै र सकारात्मक समाचारलाई दर्शक अगाडि दिनुहुन्छ भन्ने आशा राख्दै आफ्नो धन्यवाद। यो रातो पार्टीको 9 वर्षको यो वार्षिक उत्सव छ। यसको लागि म रातो पार्टीका सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदा दिनमा यो रातो पार्टीले सत्य तथ्यमा आधारित न्युजहरू पठाएर देश र आम जनताको लागि हामी व्यवसायलाई पनि एउटा जुन किसिमको एउटा स्वच्छ किसिमबाट समाचार सम्प्रेषण गरेर सहयोग गर्नुभएको छ। आउँदा दिनमा थप मजबुत र चाहिँ राम्रो भएर जाओस् भन्ने कुरा राख्न चाहन्छु। नमस्कार। म विष्णु कुमार अगरवाल, सिएनआईको प्रेसिडेन्ट। सिएनआईले औद्योगिकरण र अर्थतन्त्रको विकासको लागि लामो समयदेखि काम गरिराखेको छ। रातोपार्टी.कमले पनि औद्योगिकरणको लागि आफ्नो एजेन्डाहरू अगाडि बढाएका छन् र जहिले पनि उद्योगहरूको साथमा रहेर उनीहरूका इस्युजहरूलाई जनताको समक्ष र सरकारको समक्ष लग्ने काम गरिराखेका छन्। म रातो पार्टीको 9 वार्षिकोत्सवको उपलक्ष्यमा उहाँलाई शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्दैछु। धन्यवाद। अनलाइन मिडिया रातो पार्टी 10 वर्ष प्रवेश गरेको उपलक्ष्यमा सबभन्दा पहिला त रातो पार्टीको व्यवस्थापन र न्युज रुमका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र प्रेस काउन्सिल नेपालको तर्फबाट पनि यो बिचमा रातो पार्टीले धेरै परिश्रम गरेछ, सङ्घर्ष गरेछ। 10 वर्षको बाल्यकाल जस्तो भए पनि रातो पार्टीले एउटा परिपक्व युवाले गर्ने व्यवहार जसरी आफ्नो पत्रकारितामा स्थापित भएको छ, यो पोजिटिभ कुरा हो। नेपाली पत्रकारिताले र खास गरी अनलाइन मिडियाहरूले सिक्नुपर्ने कुरा पनि छ रातो पार्टीबाट। र नारा छ सबैको सबैभन्दा राम्रो भन्ने, यो सधैँ चुनौतीपूर्ण नारा पनि हो। फेरि सबैको हुन र सबैभन्दा राम्रो हुने एकदमै चुनौतीपूर्ण नारा छ। आगामी दिनमा यो नारालाई पुरा गर्नको लागि रातो पार्टीले सदैव वस्तुगत तथ्यमा आधारित भएर र सन्तुलित भएर पत्रकारिता गरिरहनुपर्छ, सबैको हुनुपर्छ, साझा धारणा बनाउन सक्नुपर्छ। नेपालमा अहिले एक किसिमको मीडियामा क्राइसिस पनि छ, कसको पक्ष धर्ता लिने, यस्ता पक्ष यो पक्षको अथवा उपक्षको भन्ने एउटा जुन समस्या पनि छ। रातो पार्टी यसबाट सधैँ अलग हुनुपर्छ र नारा जत्तिकै सधैँ साझा हुनुपर्छ, सबैको हुन सक्नुपर्छ। र अर्को कुरो, सङ्ख्यामा मात्रै होइन,
रातो पार्टीमा न्युजको संख्या त असाध्यै फ्लो देखिन्छ, सबै विषयको समेटेको छ, रातो पार्टीले समेटेको छ। संख्यामा मात्रै नभई क्वालिटीको रूपमा पनि रातो पार्टी नम्बर वान हुन सकोस्, होइन अरूको लागि उदाहरण नै हुन सकोस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद। रातो पार्टी अनलाइन 10 वर्षमा प्रवेश गर्दैछ, यो हामी सबैका लागि खुसीको कुरा हो। नेपालको पत्रकारितामा अनलाइन पत्रकारिताको विकासको क्रम धेरै लामो भएको छैन र यो छोटो अवधिमा 10 वर्ष भने पत्रकारिताको सन्दर्भमा धेरै लामो अवधि होइन। यो अवधिमा रातो पार्टी जसरी एउटा लोकप्रिय अनलाइनका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ, योका लागि रातो पार्टीको टिमले जुन मेहनत गर्यो म त्यो टिमलाई यति बेला हार्दिक बधाई शुभकामना दिन चाहन्छु। नागरिकहरूलाई निरन्तर खबर प्रवाह गर्ने सन्दर्भमा अनलाइन मिडियाको आफ्नै महत्त्व छ र त्यो महत्त्व झल्काउनका लागि अथवा त्यो महत्त्व स्थापित गर्नका लागि यहाँका केही अनलाइनहरूले सुरुदेखि गरेको मेहनत नै त्यसको कारक हो र अनलाइन पनि यो रातो पार्टी अनलाइन पनि त्यसरी नै अनलाइन मार्फत नागरिकलाई फटाफट न्युज दिने, छिटो न्युज दिने, छरितो न्युज दिने क्रममा एउटा आफूलाई सशक्त ढङ्गले प्रस्तुत गर्दै आएको अनलाइन हो र यो अनलाइनको म निरन्तरताको कामना गर्न चाहन्छु। त्यहाँको म्यानेजमेन्ट, त्यहाँको श्रमजीवीहरू बिचमा न्यायोचित सम्बन्धको लागि म आग्रह गर्न चाहन्छु र आगामी दिनमा पनि नागरिकहरूलाई सुसूचित बनाउने, सशक्त बनाउने अभियानमा रातोपार्टी.com निरन्तर लागिरहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। रातोपार्टी.com 9 वर्षमा प्रवेश गरेको अवसरमा बधाई तथा शुभकामना व्यक्त गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विभिन्न दलका नेताज्यूहरू, वरिष्ठ नेताज्यूहरू, उद्योगी व्यवसायीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब एकदमै छोटो यो रातो पार्टीको 9 वर्षको यात्रामा यात्रा गर्ने सहयात्रीहरूको एकदमै छोटो परिचय छ, हामी भिडियो मार्फत उहाँहरूको परिचय प्रस्तुत गर्दैछौँ। धेरै धेरै धन्यवाद छ। रातोपार्टी.com अहिलेको अवस्थामा आउनको लागि यहाँहरूको ठुलो मेहनत र सङ्घर्ष रहेको छ, यहाँहरूलाई धेरै धेरै बधाई अनि आगामी दिनका लागि शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा रातोपार्टी सम्मान प्रदान गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूबाट रातोपार्टी सम्मान प्रदान गरिने कार्यक्रम रहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू। र आज रातोपार्टी सम्मानबाट सम्मानित हुनुहुँदै हुनुहुन्छ दुईजना व्यक्तित्वहरू। स्वास्थ्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने दुईजना व्यक्तित्वहरू डाक्टर रोशन कुमार झा, उहाँ सशस्त्र प्रहरी बल एपीएफ अस्पताल बलम्बुमा कार्यरत हुनुहुन्छ, र यसै गरी धनकला खड्का थापा, सिएनएमई निरीक्षक जिल्ला अस्पताल बाजुरा, उहाँहरू दुईजनालाई रातोपार्टी सम्मान
आज प्रदान गरिदैछ। म सम्मानित व्यक्तित्व डाक्टर रोशन कुमार झा ज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष पनि हार्दिक अनुरोध गर्दछु सम्मान प्रदान गरिदिनु हुनको लागि। र डाक्टर रोशन कुमार झा को विषयमा हामीले भन्नुपर्दा रातोपाटी.com को नवौं वार्षिक उत्सवको अवसरमा स्वास्थ्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु हुने डाक्टर रोशन कुमार झालाई आज सम्मान गरिएको छ र डाक्टर झा सशस्त्र प्रहरी बल एपीएफ अस्पताल बलम्बुमा कार्यरत हुनुहुन्छ र यो अस्पताल कोभिड-19 महामारीको समयमा गुणस्तरीय सेवा प्रदान गर्दै धेरै सर्वसाधारणको जीवन बचाउन सफल पनि भएको थियो र देश नै सङ्कटमा पर्ने गरी आएको महामारीको समयमा डाक्टर झाले एपीएफ अस्पतालमा अग्रपन्थीमा रहेर काम गर्नुभएको थियो। डाक्टर झाले चिकित्सा शास्त्र स्वास्थ्य विज्ञान प्रतिष्ठान वीर अस्पतालबाट सन् 2015 इन्टर्नल मेडिसिनमा एमडी गर्नुभएको थियो र उहाँले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट सन् 2006 एमबिबिएस उत्तीर्ण गर्नुभयो भने रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुरबाट आइएससी र सरस्वती मावि जनकपुरबाट एसएलसी उत्तीर्ण गर्नुभएको छ। डाक्टर रोशन कुमार झालाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु र यसै गरी धनकला खड्का थापा सी अनमी निरीक्षक जिल्ला अस्पताल बाजुरामा उहाँ कार्यरत हुनुहुन्छ तर उहाँ अस्वस्थ हुनुभएको कारणले अलिकति टाढा पनि पर्यो बाजुरा त्यसैले उहाँ आज हाम्रो यस समारोहमा आउनुभएको छैन। उहाँको प्रतिनिधि माया श्रेष्ठज्यूलाई सुसम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र धनकला खड्का थापाको विषयमा भन्नुपर्दा रातोपाटी.com को नवौँ वार्षिक उत्सवको अवसरमा स्वास्थ्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु हुने सी अनमी निरीक्षक धनकला खड्का थापालाई सम्मान गरिएको छ। 2059 चैत्र 25 गते डडेलधुरा जिल्ला अस्पताल अन्तर्गत मणिलेख स्वास्थ्य चौकीमा स्थायी नियुक्ति पाउनुभएकी खड्काले सिएनएमी निरीक्षकको रूपमा बाजुरा जिल्ला स्वास्थ्य कार्यालयबाट जुगाडा स्वास्थ्य चौकीमा 2060 काम गर्नुभएको हो र उहाँ 2061 जिल्ला अस्पताल बाजुरामा कार्यरत हुनुहुन्छ र यो कोभिडको बेलामा उहाँले अग्रपङ्क्तिमा निरन्तर रूपमा खटेर उपचार र नियन्त्रणमा विशिष्ट योगदान पनि पुर्याउनु भएको छ र भीमदत्त नगरपालिका वडा नम्बर 8 कञ्चनपुर तिरौला तिलाचौरमा जन्मिनु भएकी खड्काले सेती प्राविधिक शिक्षालय दिपायलबाट अनमी र त्रिभुवन मावि तिलाचौर महेन्द्रनगरबाट एसएलसी उत्तीर्ण गर्नुभएको हो। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छौँ र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यू समक्ष पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले दुईजना व्यक्तित्वहरूलाई कोभिडको बेलामा विशेष योगदान पुर्याउनु भए बापत यो सम्मान प्रदान गरेका हौँ तर धेरैजना स्वास्थ्य कर्मीहरू अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको छ उहाँहरू दुईजनालाई प्रतिनिधित्वको रूपमा हामीले यो चाहिँ पुरस्कार यो सम्मान प्रदान गरेका हौँ। दुवैजनालाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु र अब हामी आजको यो कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यू समक्ष मायाको चिनो प्रदान गरिने कार्यक्रम रहेको छ। रातोपाटी.com का संस्थापक ओम शर्माज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद र अब अन्त्यमा आजको यस विशेष समारोहमा समापन मन्तव्यका लागि र धन्यवाद पनि ज्ञापन गरिदिनु हुनको लागि रातोपाटी.com का संस्थापक ओम शर्माज्यूलाई मैले भन्नुभन्दा पहिले अब हामीले रातोपाटीको नवौँ वार्षिक उत्सवको अवसरमा आयोजित आजको यस समारोहमा एकदमै महत्त्वपूर्ण कार्यक्रम केक काट्ने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूबाट केक काट्ने कार्यक्रम रहेको हुँदा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु रातोपाटीको नवौँ वार्षिकोत्सवको अवसरमा केक काटेर यसलाई अलिकति उत्साह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रातो पार्टी डटकमले 9 वर्ष पूरा गरेर 10 औं वर्षमा प्रवेश गरेको अवसरमा केक काटेर आज हामीले यो समारोह मनाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूबाट केक काटी 9 औं वार्षिकोत्सवको समारोहलाई एकदमै हौसला प्रदान गरिदिनु भएको छ, यसलाई उत्साहित बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आजको यो समारोहमा यो समारोहलाई समापन अनि धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि रातो पार्टीका संस्थापक ओम शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अनिता बिन्दुजीलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, पूर्व सभामुखज्यूहरू, मन्त्रीज्यूहरू, नेतागणज्यूहरू सबैलाई मैले अभिवादन गर्न चाहन्छु। र यो भव्य कार्यक्रममा हजुरहरूको उपस्थिति रह्यो त्यसैमा हामी बडो खुसी छौँ। र मैले अरू धेरै केही भन्नु छैन। जो हाम्रो रातो पार्टीको टिम छ, हाम्रो जीवेन्द्र सिमखडाज्यूको नेतृत्वमा रहेको यो टिमले हामी जसरी हामीले यहाँ प्रस्तुति गरेका छौँ, त्यसै गरी रातो पार्टीलाई जनताको पक्षमा, समृद्धिका पक्षमा, स्वाधीनताका पक्षमा, परिवर्तनका पक्षमा सधैँ जागरुक बनाउने प्रेरणा चाहिँ तपाईँहरूबाट प्राप्त छ र त्यसलाई हामी मर्न दिन्नौँ भन्ने म वचनबद्धता व्यक्त गर्दै, यो कस्तो भने अब हामीले भव्य कार्यक्रम गरेका छौँ, साथीहरूलाई लाग्छ यो बडो भव्य छ भन्ने पनि हो, तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु भयो, हाम्रा नेतागण आइदिनु भयो, पूर्व प्रधानमन्त्री, पूर्व सभामुखज्यूहरू, मन्त्रीगणहरू, नेतागणहरू, हाम्रा वरिष्ठ पत्रकारज्यूहरू, हाम्रा विज्ञापनदाता सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो पत्रकारको जिन्दगी कस्तो भने साथीहरूले के बुझिदिनु पऱ्यो भने हामीले बडो दुःख गर्ने हो। अब यो देखिया छ, यो भवन साथीहरू लाग्दो यो बडो बनाएछ, यसका आफ्नै कथाहरू छ, होइन? हामीले सबै ब्याङ्कले फाइनेन्स गरेका छ, अब कुन दिन ब्याङ्कले लयो भने बजेले यहाँ प्रधानमन्त्रीको अगाडि ठुल्ठुलो कुरो गरेका थियो भन्लान्, होइन? हाम्रा ठुलो अभिभारा छ र हामी सधैँ जनताको पक्षमा, हाम्रो कोही छैनन्, नेपालका राजनीतिक दलहरू छन्, जनता छन्, विज्ञापनदाताहरू छन्, तपाईँहरू हो र हामीले कुनै हाम्रा अन्तर्राष्ट्रिय दात्रीहरू कोही छैनन्, कुनै दलका यसमा लगानी छैन, यहाँ नेपाली जनताहरू छन् र यसमा ठुलो अब अठोट छ, त्याग तपस्या बलिदान छ। र म सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि के भन्न चाहन्छु भने नेपालको परिवर्तन, लोकतन्त्र हामीले हजारौँ नदीनाला तरेर हामीले यो प्राप्त गरेका छौँ र यो परिवर्तनको पक्षमा त अब नेतागणहरू लाग्नु भएको छ। हामीले बाजुराका जनताका दुःख, जुम्लाका जनताका दुःख, मधेसका जनताका दुःख, हिमालका जनताका दुःख लाई पुरा गर्न हामीले जो समृद्धिको यात्रा बनाएका छौँ र समृद्धि बनाउने अभियानमा पनि रातो पार्टी लाग्छ। म यही भन्दै सबै महानुभावहरूलाई तपाईँहरू आइदिनु भयो मुरी मुरी धन्यवाद दिँदै, यो हाम्रो एउटा रात्रि एउटा भोज छ, यसमा सबै सहभागी भइदिनु होला। र फेरि हामीलाई प्रशंसा गर्नुपर्छ भन्ने छैन, रातो पार्टीको बारेमा तपाईँहरूले क्रिटिकल ढङ्गले आलोचना गरिदिनुहोस्, तपाईँहरूले जनताको पक्षमा काम गर्नुहोस्। सधैँ यो रातो पार्टी कुनै दल नेता भन्दैन, यसले तपाईँहरूको जसले जनताको पक्षमा काम गर्छ त्यसको एजेन्डा बोकेर यो रातो पार्टी दौडिन्छ। जसले जनताको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा काम गर्दैनन् तिनको विरुद्धमा यो रातो पार्टी लाग्छ भने कलम चलाउँछ। म यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु र यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।